हाम्रो देशमा कसैले दिव्य दृष्टि नलाएन्छ। नेकपा एमाले यो धरतीमा एमाले नेपालमा रहन्जेल हाम्रो मुलुकलाई कसैले दिव्य दृष्टि नलाए हुन्छ। यो देशको रक्षा गर्न एमाले सक्षम छ। नेकपा एमाले त देशभक्तहरूको पार्टी हो, यो मातृभूमिलाई माया गर्ने पार्टी हो। त्यसैले लिपुले लिपिया धुरा र काला पनि हाम्रो हो, हामीलाई यो भूमि चाहिन्छ। हामीले भारतसँग युद्ध गर्छु भनेको छैन, चिनसँग लडाइँ गर्छु भनेको छैन, नेपाल जस्तो देशले चिन भारतसँग लडाइँ गर्नु छैन। कुटनीतिक डायलग मतलब डिप्लोमेटिक डायलगबाट कुटनीतिक संवादबाट हामीले हाम्रो भूभाग प्राप्त गर्नुपर्छ। हामीलाई कसैको एक इन्ची जमिनको लोभ पनि छैन। यसो भनिरहँदा हाम्रो पनि मातृभूमिको एक चिम्ती माटोमा कसैले लोभ गर्यो भने हामी सहन सक्दैनौँ, कुरा यो हो। त्यसैले गर्दाखेरि आज लिपुले लिम्पिया धुरा र काला पानी हामीले हाम्रो भूभागले हाम्रो भन्यौँ नक्सामा ल्यायौँ, त्यो प्राप्त गर्नु छ, त्यो प्राप्त गर्नु छ। त्यसका लागि हामीले मित्र राष्ट्र भारतसँग संवाद गर्नुपर्छ। उसलाई हामीले भन्नुपर्छ तिमी ठुलो देश, तिम्रो भूगोल ठुलो छ, तिमीसँग धेरै जनसङ्ख्या छ, नेपालको सानो दुई तिन टुक्रा भूभागलाई लोभ नगर, त्यो हाम्रो भूभाग हो। युएनमा हाम्रो नेपालको भूभागको रूपमा दर्ज छ, यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न नपरोस्, यसलाई हामीले युएनमा मुद्दा राख्न नपरोस्। छिमेकी मुलुक कसैले हामी संवाद गर्न चाहन्छौँ, पिपुल टु पिपुल कन्ट्याक्ट, जनता जनता बिचको संवाद हुन्छ, हामी कुरा गर्न सक्छौँ र त्यहाँका सरकारसँग सिर थारो पारेर आँखा जुदाएर कुरा गर्न सक्ने नेता चाहिन्थ्यो। अब त्यो अलिकति सम्भावना जनमतबाट अलिकति असर भइरहेको छ, अझ पनि सम्भावना बितिसकेको त छैन र उहाँहरूसँग हामी संवाद गर्छौँ, कुराकानी गर्छौँ र हामीले तपाईँहरूको जमिनको लोभ गरेनौँ, नेपालबाट चिनलाई पनि हामी दुःख दिँदैनौँ, नेपालबाट हामी भारतलाई पनि अप्ठ्यारो पार्दैनौँ, हामी स्वतन्त्र सार्वभौम राष्ट्र, बेलायत चिन भारत अमेरिका जस्तै नेपाल पनि एउटा स्वतन्त्र सार्वभौम देश हो। भूगोल सानो ठुलो हुनसक्छ, जनसङ्ख्या कम बेसी हुनसक्छ, तर जसरी अमेरिका बेलायत भारत र चिन त्यस्तै नेपाल पनि एउटा संयुक्त राष्ट्रको एउटा अन्य देश जो एउटा स्वतन्त्र सार्वभौम मुलुक हो।